हाई हेलो साथी हो, के छ हालचाल? म हो चन्द्र केसी, यो हो केसी ज्ञान। स्वागत छ हजुर सबैलाई मेरो युट्युब च्यानलमा। आज मैले एउटा भिडियो लिएर आएको छु हजुरहरूको माझमा। भिडियो एकदमै जानकारीमूलक छ, भिडियोलाई हेर्नु होला र भिडियोलाई हेरेर मन पर्छ भने भिडियोलाई लाइक गरिदिनु होला। हजुरहरूकोबाट लाइक कमेन्ट र भिडियोलाई सेयर गरिदिनुहुन्छ भने त्यही नै हाम्रो लागि ठुलो पुरस्कार हो। आज एकदमै बेसिक ज्ञानको बारेमा म केही कुरा भन्न गइरहेको छु, कम्प्युटर सम्बन्धी ज्ञान हो। हामीले कम्प्युटरमा टास्क बार त सुनेको होला, टास्क बार कतिपय साथीहरूलाई यो पनि थाहा नहुनसक्छ। टास्क बार भनेको के हो? टास्क बार भनेको यो मुनिको लाइन देखिरहनु भएको छ, यो लाइन, यो चाहिँ यो टास्क बार भनिन्छ, यो भित्रको चिजलाई चाहिँ हामीले टास्क बार भन्ने गर्छौँ। टास्क बारमा हामीले कुन कुन एप्लिकेसनले रन गरेको छौँ या कुन एप्लिकेसनले हामीले सिलेक्ट गरेर राखेको छौँ त्यो चिज हामीले यहाँमा देख्न सक्छौँ। त्यसपछि हामीले आज कम्प्युटरमा टास्क बार कसरी म्यानेज गर्ने र कसरी टास्क बारलाई हाइड गर्न सकिन्छ, कसरी टास्क बारलाई लेफ्ट गर्न सकिन्छ, राइट गर्न सकिन्छ या टपमा लग्न सकिन्छ, त्यसको बारेमा म जानकारी दिन गइरहेको छु। भिडियोलाई पुरा हेर्नुहोला। सिम्पली कम्प्युटरको म्यानेजमेन्टमा जानको लागि हामीले चाहिँ कन्ट्रोल प्यानलमा जानुपर्ने हुन्छ। कन्ट्रोल प्यानलमा नै हामीले सबै अप्सन पाउँछौँ। तपाईँ फर्स्ट टाइम कन्ट्रोल प्यानलमा गइराख्नु भएको छ भने तपाईँलाई योवाला आइकन चाहिँ तपाईँले मात्र यतिमा मात्रै पाउनुहुन्छ। तपाईँले यसो भ्यू बायमा क्लिक गरिसकेपछि लार्ज आइकनमा क्लिक गर्नुभयो भने तपाईँलाई यसको सबै डिटेल्सहरू, सबै आइकनहरू खुलेर सामने आउँछ। त्यसपछि तपाईँले आफ्नो आफ्नो कम्प्युटरको अलग अलग सिस्टमको अलग अलग कन्फिगरेसन, अलग अलग आइकनहरू र अलग अलग ठाउँमा हुनसक्छ, त्यो तपाईँले चेक गर्नुपर्ने हुन्छ। तर त्यसमा लेखेको टास्क बार नै होला तपाईँले। मेरोमा चाहिँ तिसरा लाइनमा गएर विन्डो 7 अल्टिमेट मैले युज गरेको छु। विन्डो 8 या विन्डो 10मा चाहिँ यो कहीँ अन्त नै हुनसक्छ र हुनलाई चाहिँ हुन्छ, टास्क बार नै हुन्छ। र तपाईँले विन्डो 8 या विन्डो 10 युज गर्नुहुन्छ र तपाईँलाई टास्क बार यसरी भेटाउनुहुन्न भने नर्मली यसमा सर्च गर्न सक्नुहुन्छ एन्ड स्टार्ट मेनु देखिराख्नु भएको छ। टास्क बार एन्ड स्टार्ट मेनु यसले क्लिक गर्नुभयो भने तपाईँको यो टास्क बार नै आउँछ। यो यसरी चाहिँ तपाईँको टास्क बार खुल्न पुग्छ। टास्क बार सिम्पली यहाँ यसरी खुल्छ भने तपाईँले यही चिज नै तपाईँले नर्मली विन्डो 7 युज गर्नुहुन्छ या विन्डो 10 पनि तपाईँले मेनुअली जानुहुन्छ भने कन्ट्रोल प्यानल खोजेर तपाईँ जानुहुन्छ भने तपाईँले यो सेटिङ यहाँनिर पाउनुहुन्छ, टास्क बार एन्ड स्टार्ट मेनु। यसलाई क्लिक गर्नुभयो भने सेम पोपअप विन्डो तपाईँको ओपन हुन जान्छ। यसमा लेखेको छ टास्क बार लुक द टास्क बार। अब टास्क बार हामीले देखेको छौँ, यसले चाहिँ आउटो हाइट पनि गर्न सकिन्छ। आउटो हाइट गऱ्यो भने के हुन्छ? आउटो हाइट गऱ्यो भने हाम्रो टास्क बार हाइट हुन जान्छ। अप्लाई गरिसकेपछि हाम्रो जरुरतको छैन भने, हामीलाई जरुरत नपर्दाको समयमा टास्क बार हाइड हुन्छ र हामीले आफ्नो माउसको कर्सरलाई लगेर त्यसको माथि राखिदियो भने चाहिँ यो आफै माथि आउने गर्छ। र युज स्मल भनेर लेखेको छ, यसमा चाहिँ हामीले हाइडमा पनि युज गर्न सक्छौँ, न हाइडमा पनि युज गर्न सक्छौँ। यसमा भएको यिनी आइकनहरू चाहिँ अलि स्मलमा हुन जान्छ र हामीले यसलाई हाइड नगर्दाखेरि चाहिँ ओपन भइरहन्छ, हाइड हुँदैन। र स्मल गर्न तपाईँले चाहनुहुन्छ भने तपाईँको इच्छाको कुरा हो, चाहनुहुन्न भने। त्यसपछि आउँछ हामीले टास्क बारले कुन साइडमा राख्ने, टास्क बार लोकेसन अन स्क्रिन हामीले कुन साइडमा राख्न सक्छौँ। यसले हामीले लेफ्टमा, राइटमा, टपमा, टपमा त खासै राम्रो लाग्दैन मेरो ख्यालमा, बोटममा त अलरेडी छ यो। अनि त्यसपछि राइट साइडमा हामीले चाहिँ अप्लाई गरेर हेर्छौँ। हाम्रो राइट साइडमा टास्क बार गइसकेको छ। टास्क बार के हो भन्ने मैले अघि नै भनिसकेँ। टास्क बार हामीले रन गरेको एप्लिकेसनहरूलाई यसमा चाहिँ देखाएको छ, पेन्डिङ छ, ओपन, हामीले कुन कुन एप्लिकेसन गरेको छौँ त्यो हामीले देख्नको लागि चाहिँ हामीले टास्क बारमा हुन्छ। र हामीले कतिपय एप्लिकेसन रन नगरेर पनि त्यसलाई टास्क बारमा पिन गरेर राख्न सक्छौँ, त्यो चिजको लागि टास्क बार युज हुन्छ। अनि त्यसपछि यस्तै तपाईँले यसलाई लेफ्टमा राख्न सक्नुहुन्छ। लेफ्टमा पनि ठिकै नै लाग्छ, लेफ्टमा मैले पहिला एकचोटि राखेको थिएँ, लेफ्टमा पनि सुहाउँछ। कतिपय साथीहरूको जसलाई टास्क बारको बारेमा जानकारी छैन उहाँहरूको यस्तो पनि हुनसक्छ, अटोमेटिक हामीले केही खोजखानी गर्ने क्रममा हामीले आफ्नो लेफ्ट, राइट या टपमा पनि लगेको हुनसक्छौँ र त्यति बेला कसैलाई थाहा नहुनसक्छ यो माथि कसरी गयो र यो मुनि किन आउँदैन। त्यस्तो अवस्थामा तपाईँले बुझिराख्नुपर्ने हुन्छ, यो भिडियोलाई हेरिराख्नु होला। अहिले देख्नुहुन्छ टास्क बार बिल्कुल टपमा गएको छ र यो टपमा टास्क बार हुनुमा धेरै राम्रो त लाग्दैन, तर तपाईँको आफ्नो पर्सनल इच्छाको कुरा पनि हुन्छ। म चाहिँ यसलाई बोटम मानिराख्छु।
त्यसपछि यसमा चाहिँ केही चिजहरू छ नर्मली हामीले चाहिँ यसमा चलाउन पर्ने जरुरी मलाई लाग्दैन। र यसमा हामीले के हाइड आइकन र नन हाइड आइकन गर्न सक्छौँ के यसमा के आइकनहरूलाई चाहिँ हामीले हाइड र सो गराउन सक्छौँ। जस्तो देख्नुहुन्छ अलवेज सो अल आइकन भनेर चाहिँ यसमा टिक लगाउनुहुन्छ भने तपाईँको जति पनि यो हाइडमा एउटा सानो टिक पछिको हाइडमा आइकनहरू जति भित्र लुकेका हुन्छन् तपाईँको यहाँ सो भइरहेको छ। तर तपाईँले यसलाई सो गराउन चाहनुहुन्छ भने यो टिक आएको छ, यो टिकभित्र तपाईँको यसरी देख्न सक्नुहुन्छ र बाँकी यसबाट म्यानेज गर्न सक्नुहुन्छ कुनले चाहिँ कुन किसिमले तपाईँले यसमा सो गराउन चाहनुहुन्छ। त्यसपछि स्टार्ट मेनु चाहिँ कसरी के राख्न सक्छौँ र टुल बार भनेर लेखेको छ। टुल बारमा चाहिँ हामीले जस्तो एड्रेस लिङ्क ट्याब्लेट अनि डेस्कटप भनेर भन्छ, हामीले लिङ्क राख्न सक्छौँ, एड्रेस राख्न सक्छौँ या सबैलाई क्लिक गरेर पनि राख्न सक्छौँ या हामीले सिम्पल डेस्कटपमा मात्र क्लिक गर्न सक्छौँ। यो धेरै त्यति जरुरी मलाई लाग्दैन। आजको मेन भिडियो थियो कि हामीले टास्क बार कसरी म्यानेज गर्न सक्छौँ। आशा गर्छु साथीहरूले कुरा बुझ्नुभयो होला पक्कै पनि। र भिडियो कस्तो लाग्यो, भिडियो राम्रो लागेको भए पक्कै पनि सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। फेरि पनि मेरो च्यानलमा भिजिट गर्न चाहनुहुन्छ भने मेरो च्यानललाई बेल आइकन प्रेस गरिदिनु होला र अर्को भिडियोमा पक्कै पनि भेट हुने नै छ। अहिलेको लागि बाय बाय।